नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम झ्याम्मै चौतारीको पर्खाइमा बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अभिवादन म सूर्य भण्डारी मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम झ्याम्मै चौतारी दिनको तिन बजेदेखि चार बजेसम्म सधैँ सधैँभ हेरेर आइराख्नु भएको छ आज पनि ट्लुप्लुक्कै अबको एक घन्टासम्म यहाँहरूसँग रम्दी रमाउँदै दुःख सुखका कुराकानी साटासाट गर्दै अगाडि बढ्नुपर्छ के गर्दै हुनुहुन्छ गाह्रो अप्ठ्यारो त्यति धेरै छ दैनिक रूपमा यहाँहरूको साथ सहयोग सधैँभरि झ्याम्मै चौतारीतर्फ अगाडि बढिराख्नु भएको छ सल्लाह सुझाव दिँदै हुनुहुन्छ कुराकानी पनि धेरै छँदैछन् यिनै कुराकानी गर्दै दुःख सुख गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी डाँडा काँडा जताततै हुनुहुन्छ तल बेसी खेत टारी खेत गैरी खेत तराईका सममथर फाँडतिर हुनुहुन्छ पाहाडका ती कुना कन्दारा गरा गरामा काम गर्दै हुनुहुन्छ कति खेतीपाती गर्दै हुनुहुन्छ कतै तरकारी व्यवसाय गर्दै हुनुहुन्छ कतै गाई पालन गर्नुभएको छ भैँसी पालन गर्नुभएको छ आफ्नो कर्म अगाडि बढाउँदै हुनुहुन्छ स्कुल कलेजहरू ठप्प छन् हजुरबा हजुरआमा गाउँ बस्तीमै हुनुहुन्छ बसिराख्नु भएको छ आफ्नो आप धुनुफुनु गाउँ घरको त्यही हो कहिले पाठा घाँस खोले दाउरा यस्तै यसरी नै अगाडि बढ बढ्दै हुनुहुन्छ सहर बजारतिर हुनुहुन्छ पसल व्यापार व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ यात्रामा हुनुहुन्छ अफिसियल जागिर छ ड्युटी छ त्यो ड्युटी निर्वाह गर्दै दे हुनुहुन्छ देश विदेश प्रदेशतिर आफ्नो घर आफ्नो गाउँ बस्ती छोडेर देश विदेश प्रदेशतिर जाने हजारौँ दाजुभाइहरू दिदी भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै सम्झना सतहत्तर जिल्लाभित्र बस्नुभएको छ बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई एकमुष्ट रूपमा सुस्वास्थ्य दीर्घायुको कामना कतै अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना पनि र जन्मदिन मनाउँदै हुनुहुन्छ जहाँ जहाँ रहेर भए पनि जन्मदिनको लाखौँ लाख शुभकामना हजुरबा ठिक भने कि गलत भने भाउ <laughs> ठिक हो भन्नुहुन्छ हजुरबाले आमालाई पनि सम्झना सबै गाउँ बस्तीतिर है अब बेसीतिर दाजुभाउजूहरू हुँदै हुनुहुन्छ साना बालबच्चा भन्टाङ भन्टुङ घरमा छँदैछन् चल्छन् चकचक गर्छन् यस्तै हो बालबच्चा कहिले लड्छन् बढ्छन् यस्तै हो नलडी बढ्दैनन् भन्नुहुन्छ हजुरआमाले क लड्नुपर्छ बाबु धुलोमा खेल्नुपर्छ अनि यो हुर्किँदै जान्छन् यस्तै त हो नि हामी पनि त्यसरी नै आयौँ होला भन्नुहुन्छ आमाले अब आज पनि एउटा प्रश्न छ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटाहरू झ्याम्मै चौतारीतर्फ कतै शीतल धेरैतिर घाम पानी घाम पानी हुँदैछ कतै शीतल खानुपर्नेछ कतै भारी बिसाउनु पर्नेछ पसिना ओभाउनु पर्नेछ धेरैतिर दुःख सुखका कुराकानी जोड्नुहुँला कुराकानी यिनै छन् मेगा टेलिभिजनको पेज लाइक गरिदिनु भएको छ अघि भर्खर एकजना आमाले भन्दै हुनुहुन्छ मेगा टेलिभिजन आएन भन्दै हुनुहुन्थ्यो त्यो कुन केबल हो त्यसलाई फ्याट्टै फोन गरिहाल्नु छ आमा आइहाल्छ र कहिलेकाहीँ घरमा नाति नातिनाले मोबाइल बोक्नु भएको छ आमा हजुरआमाले भने मेगा टेलिभिजनको पेज लाइक गरिदिनु भने छ त्यहाँ बाबुले बा, लाइक गरिदियो त भाइ यहाँ कहिलेकाहीँ टिभी केबल नेटवर्क आएन भने यहाँबाट हेर्नु पऱ्यो नि भन्नुहुन्छ अँ सानाती बालबच्चाले अलिक ठुला हुर्किसकेका बालबच्चाले थाहा पाउँछन् पेज लाइक गरिदिएपछि यो कार्यक्रम मोबाइलमा बद्न थाल्छ भन्ने कुरा हजुरबाले पत्ता लगाइसक्नु भएको छ र अब युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोस् यो कार्यक्रमलाई सेयर गरिदिनुहोस् तिजका भाकाहरू धेरै छन् ती रमाइला भाकाहरूसँगै रम्दै रमाउँदै यो यात्रा अगाडि बढाउनुपर्छ जति बाटे पनि पस्यौटो एउटै हो भन्नुहुन्छ हजुरबाले पस्यौटो भनेको के हो यो प्रश्न आजको उत्तरसहित आउनुहोला गफ ग्याफ गरौँला अबको एक घन्टासम्म रम्दै रमाउँदै गाउँ बस्ती सहर बजार जहाँ जहाँ हुनुहुन्छ एकदम रमाइलो गरौँला अब भने यहाँहरूसँग कुराकानी गफ सफ गर्दै गर्दै अगाडि बढ्ने सोच छ है के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटोहरू बाटोघाटो अप्ठ्यारो छन् गाउँ बस्तीका बाटो पहाडी बाटोहरू हिँड्नु भएको छ ढुङ्गामा ठेस लाग्छ हिँड्न जानिएन भने लडिन्छ अप्ठ्यारो गाह्रो छ बाटो सहर बजारतिर सम्मथर भूभागमा धेरै हिँडेका ती बालबच्चा कतै मामली अलिक टाढै छ भने अलिक बिस्तारै हिँड्नुहोला

हजुर सर हजुर सर एकदमै बाटो खोल्दै खोल्दै खोल आउनुभयो अप्ठ्यारो गाह्रो थियो अब देउरालीमा भयो देउरालीको ढोका खोलेको भन्नु पर्थ्यो चौतारी राख्नुभएको आए बिसाउन आएको छ ल आराम कुशल हजुर सर अब ठिक ठिकै छ अब अलि ठिकै छ ल राम्रो होस् यहाँलाई हामी सबैको कामना छ भगिमायाजी यहाँको सबै माइती पक्ष उतातिर धेरै टाढातिर हुनुहुन्छ सबैजनालाई एकदम शङ्कर सवाली बाह्र क्षेत्र सबै तपाईँकै आफ्नै हो त्यो हो नि सर सबै आफ्नै हो नि सर अब जता जता भए पनि अब हजुरबा हजुरआमा हजुर दाई भाउजू दिदीहरू सबै आफ्नै भन्नु पर्यो हजुरले सधैँ हजुरबाको सम्झना गर्नुहुन्छ हजुरबाको एउटा गीत भन्नु पर्यो हजुरबाको कालो कपाल भन्दा भोलि भन्दै उमेर गएछ उमेर गएछ उमेर गएछ आज छोरा छोरी भन्दा भन्दै बुढो भएछ

आ, राजु श्रेष सरलाई पनि धेरै धन्यवाद हजुरलाई झनै झनै धेरै धेरै धन्यवाद धन्यवाद देउराली कार्यक्रममा पनि बोल्नु पाइराखेको छु अनि अब कैलाबाले साह्रै हँस्यौली कुरा गर्नुहुन्छ मलाई पनि सम्झिनुहुन्छ उहाँलाई पनि नमस्कार अनि विशाल नगरको बाबालाई पनि साह्रै रसिलो कुरा गर्नुहुन्छ उहाँलाई पनि नमस्कार यो टेलिभिजनको सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु विक्रम श्री सरलाई अनि अब रोहन सिज सरलाई दीपराम भण्डारी सरलाई अब आफ्नो आफन्त त छाँदैछ होइन अनि मन मनपर्ने अब राम्रो राम्रो कुरा गर्नुहुने सरहरूलाई धेरै धेरै धन्यवाद पत्रकारहरूलाई राम्रो राम्रो गीत भन्नुहुने कलाकारलाई पनि धेरै धन्यवाद भन्छु मनोरञ्जन दिनुहुन्छ खुसी पार्नुहुन्छ अब त्यही हेर्दै दिन बिताउनु परेको छ सर काठमाडौँमा बारी नबिरुवा नौमुरी तोरी अब सक्दो पनि सक्दैन सक्ने बेलामा गरेको थियो अब त रोगी भइयो धेरै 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 धन्यवाद भन्छु आशीर्वाद हस् नमस्ते नमस्ते, नमस्ते। भगिमा तामाङ हुनु त्यतिखेर चोखा बानिया टारबाट त्यतिर काठमाडौँ आसपासमा धेरैजना बुवा आमा दाजु भाइ दिदी बहिनी बस्नुभएको छ कर्मथलो बनाउनु भएको छ गाउँघरको त्यो कोठेबारी पनि बार्नु परेको छैन तितेका झ्याङ एकदम झाडी बनेर छ कतै बहिरका ब घारी भए कतै खयरका घारी भए ती गाउँ बस्तीका ती, बस्ती ती माटोहरू सबै झाडीले पुर्सिसकेका छ यता कर्मथलो बनाउँदै हुनुहुन्छ दुःख सुख धेरै छ अब दैनिक रूपमा ज्यालादारी रूपमा काम गर्दै हुनुहुन्छ ठेलागाडा चलाउँदै हुनुहुन्छ पसल व्यापार व्यवसाय गर्नुभएको छ गत सालदेखि धेरै चौपट्ट छ व्यापार व्यवसाय ऋण काटेर केही न केही गरौँ भन्ने सोचेको थियो पसल एउटा कतै ठमेलतिर कतै न्युरोडतिर कतै बानेश्वरतिर होस् कुनै ठाउँतिर यसो सानो केही गुजारा चलाउनु पर्यो भनेर बाबु खोल्याएको थिएँ अलिकति ऋण पनि छ सहकारीतिर बैङ्कतिर पोहोरदेखि तिर्न पाएको छैन घरबेटीलाई भाडा तिर्न पाएको छैन यति समस्या भयो अब त्यही गाउँ त्यही ठाउँ फर्किने हो कि क्या हो जस्तो पनि लागेर आउँछ एक मनले अब बाल बालबच्चा यति थाले फेरि बानी बिग्रियो भनेर एकदम दोधारमा हुनुहुन्छ दाई भाउजूहरू सहर बजारतिर अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ यहाँ मागेर सधैँभरि काम चल्दैन यहाँ दैनिक ज्यालादारी सापट्टि पनि चल्दैन यहाँ हतपत धेरै गाह्रो छ केबाट तिर्ने होला र भनेर मान्छेले यसो अनुहार हेर्छन् अलि दुई चार हजार रुपियाँ सापट चाहिएको थियो दिन पा दिनु कि भनेर आएको भने शिरदेखि पा शिरदेखि पाउसम्म हेरेर के गरेर तिर्ने र भन्ने खालको प्रश्न सोध्लाम कि भन्ने डर छ काठमाडौँमा पाँच नब्बे सन्ताउन्न एकसठी पाँच नब्बे सन्ताउन्न बैसठी यी दुईवटा बाटोबाट हामी हिँड्छौँ यहाँहरूसँग एकदम धेरै निरन्तरको साथ सहयोग छ तिन बजेदेखि चार बजे बेलुकी पखको मेलो हो यो मेलोमा कतै भोक लागेको छ खाजा खाने मेलो पनि चल्छ चा। कतै धेरै घाँसको भारी बोकेर वा सहर बजारबाट त्यो गाउँ त्यो ठाउँ तो, तो, तो बस्तीतिर जाँदै हुनुहुन्छ भने गाउँ बस्तीका बाटाहरू कोही उकाला कोही ओह्रालाहरू छन् ती बाटोहरू एउटा लट्ठी नटेकी त हिँड्नै नसकिने भयो साथीसँगसँग गफिता गफिता पनि चाहियो लट्ठी चाहिँ चाहियो कहाँबाट एउटा भाँस नै साथी शंग भन्छन् गाउँघरतिर अलिक ठुलो लो दरो लौरो टेकेर जाउँ त उकालो भनेर तिर्खा लाग्छ मिलर वाटर सहरबाट बोकेर ल्याउनु भयो त्यो सकियो बोतल्ने बाटैमा पालियो के गरी पानी हाने होला पँधेराको पानी खोचे थाप्ने नि केही जाने छैन गाह्रो पो छ त सहर बजारको कुरा त्यही गाउँ त्यही ठाउँमा बस्नुभएको थियो भने जसरी भए पनि त्यो पानी, पानी अगाएर हिँड्नुहुन्छ यो गाउँ यो ठाउँ त्यो बस्ती अनि सहर बजार देश विदेश प्रदेश धेरैतिर हुनुहुन्छ हामी पाँच नब्बे एक सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटोबाट हिँड्छौँ हजुरबा गाउँ घरतिर सम्झिएन भने एकदम रिसाउनुहुन्छ हजुरबा अस्ति त्यो बाटो हिँड्दाखेरि पनि बोलिएन तिमी यो बाटो हिँड्यौ बाबु मसँग बोलेनौ मसँग केही दुश्मन थियो कि भन्नुहुन्छ हजुरबाले आरामै हुनुहुन्छ हजुरबा ठिकै छु बाबु सधैँ बाबुले बा, सोधिया छ त्यही भएर त म अलिकति ऊर्जाशील छु अब धेरै त गर्न सक्दिनँ मनको रहर त छ नि काम गर्ने यता बेसीतिर जान पाएँ त्यो जमानाका कुराकानी गर्दा तिन हलको मेलो आली लाउने मान्छे मै हो भन्नुहुन्छ हजुरबाले के कुरा गर्नु बाबु भन्नुहुन्छ हजुरआमाले पनि थप्नुहुन्छ त्यहाँ के कुरा गर्नु बाबु एक मुरी धान बोकेर काहीँ नबिसाइकन ल्याउने तिन बजे गएर पराल बोकेर ल्याएर हामी यहाँ घरको धन्दा गर्ने मान्छे मै हो बाबु अहिले मै हो अब हेर त समय परिस्थितिले यस्तो बनाउँछ अहिले अब मनको रहर मात्रै छ बाबु अरूले गरेको चित्तै बुझ्दैन अनि करायो भन्छन् बुहारी छोरा नातिनीहरू अब अहिले त म मै पो घाँड हुन थालेँ मैले त्यति बोकेर ल्याएको अहिले अब पाँच पाथी धान बोक्नलाई गाह्रो छ भन्नुहुन्छ छ यी नै कुरा छन् त्यो गाउँ बस्तीतिर रमाइला कुराकानी पनि छन् गाउँ घरका कुरा एकदम रमाइलो पनि हुन्छ सुनिरहौँ जस्तो हुन्छ हजुरबा चौतारामा आएर कहिलेकाहीँ गफिँदाखेरि उहिलेकै कुरा सुनाउनुहोस् त हजुरबा भने के कुरा गर्छौ बाबु सात दिन सात रात लाग्छ मैले मेरा दुःख कथा जिजुबाजेका आफूले भोगेका कुराकानी गर्ने हो भने सात दिन सात रात लाग्छ भन्नुहुन्छ त्यो गाउँ ठाउँतिर अब सात दिन सात रात पहिला पहिला जमानामा बिएका कुराकानी गर्दाखेरि सात दिन सात रात गीत गाएर जितेर ल्याएको हो तेरो भाउजूलाई तेरो हजुरआमालाई ल सोध त सोध भन्नुहुन्छ हुन पनि हो त्यतिखेर गीत गाएर हाट बजार मेलामा सात दिन सात रात तिन रात गीत गाएर जितेर जसले जित्छ उसले ल्याउने त्यो चलन चल्ती थियो त्यतिखेरका कुराकानी जोड्दै गर्नुहुन्छ कहिलेकाहीँ हजुरबाले यतिखेर यो बसाइमा छौँ मेगा टेलिभिजनको प्रस्तुति हो कार्यक्रम झ्याम्मै चौतारी कतै कतै तपाईँहरूसँग कहिलेकाहीँ मैले जोडेँ कहिलेकाहीँ कुनै पनि केबुलमा गडबड छ गडबड भयो भने तपाईँले हेर्न पाउनु भएन यी समस्याहरू छन् जुन नेट तपाईँले जुन, जुन, जुन के बाँ बाँ आ, कुने -कुने केबल घरमा जोड्नु भएको छ जोड दिँदाखेरि केही आएन भने फोन दिनुहोस् है भन्नुभएको छ नि प्राविधिक मित्रले उहाँलाई फोन गर्नुहोला कुनै कुनै केबलमा नआउन सक्छन् प्राविधिक कारणले नआउन पनि सक्छ ती कुराको लागि चाहिँ एकदम धेरै ध्यान दिनुहोला आजको यो बसाइमा छौँ खाजा खाने मेलो पनि चल्दैछ गाउँघर इष्टमित्र आफन्त पाहुना पासा लाग्ने बेला छैन यतिखेर गाउँघरतिर के को पाहुना जाने अब सबै मेलामा हुनुहुन्छ घरमा हुनुहुन्छ अब मेलो गर्नै पऱ्यो काम गर्नै पऱ्यो अझै पनि बर्खा छ यो यो साउने मेलो चल्दैछ भोलि खिर खाने दिन असार साउन पन्ध्र खिर खाने दिन अब गाउँघरतिर के छ मेलो सकिया छैन के मिठो खानु भोलि पर्सि यो रोपाइ सकिएपछि काम सकिएपछि ला का है बाबु हो अब पर्व त मनाउनु पर्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ हो अब यो पर्व पर्व पो हाम्रा संस्कार संस्कृतिले बोकेर आएको यो पर्व कतै न कतै चाहिँ मनाउन पाए हुन्थ्यो भन्ने मनमा पनि छ केटाकेटीले रहर गरिहाले पारिपट्टि गएर काकीलाई त्यहाँ भोलि बिहान दुध राखिदिनु अरे भनाइ कान्छा भनेर भाउजूतालाई बेसीतिर जानुभएको छ हजुरबाले मिठो खिर बनाएर भोलि सबैलाई यो पर्व मनाउनुपर्छ अब भदौरे मकै सुक्न लागेका छन् साउनको हामी पन्ध्रतिर पुगेका छौँ त्यस पछाडि भदौरे कुराकानी गर्छौँ तिजका कुराकानी गर्छौँ धेरै छन् दुःख सुखका कुराकानी जति पर्व संस्कार संस्कृति आए पनि मैले सदैव जोडेको कुरा ती मुरली जस्ती भाउजूको हातमा रातो पहेँलो हरियो चुरा न गलामा पोते त्यस्तो झिलिक्क बनाएर हिँड्नुपर्ने त्यस्तो दिन आउँथ्यो तर परिस्थितिले गर्दाखेरि ती पर्व संस्कारहरू पनि एकदमै धेरै गाह्रो छ गाउँ बस्तीतिर हुने गरी खान सक्ने चाहिँ परदेशतिर हुनुहुन्छ यति बस्दिया भए त्यो भाउजूले पनि कतै कतै माइतमा जानलाई फुर्सद पाउनुहुन्थ्यो होला ल घर आइहाल्नु त बुवा बिरामी आमा बिरामी यसो भेटेर आऊ आफ्नो जन्मदिने बाबामा भनेर भन्नुहुन्थ्यो होला विदेशतिर श्रीमान यतापट्टि घरको चाँझो पाँचो मिलाउनु पर्ने गाई बस्तुको चाँझो पाँचो ती बाख्रा खसी बोकाला यी धेरै कुरा छन् गाउँमा त्यो मिलाउनु पर्ने थियो होला त्यहीले गर्दाखेरि अप्ठ्यारो छ अब पाँच नब्बे सन्ताउन्न एकसट्ठी स्क्रिनमा देखिएको नम्बर तपाईँले थाहा पाउनु भएन भने मैले भन्दैछु अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार

ऋषिराम hmm. पौडेल गैँडाकोटमा हुनुहुन्छ आमा हुनुहुन्छ भाउजू हुनुहुन्छ सबैजनालाई एकदम धेरै धेरै सम्झना पनि छ गैँडाकोटवासी बुवा आमा दाजुभाइ बाए, दिदीबहिनी सबैजनालाई मेरो आवाज उहाँ पुगेको छैन भन्नुभएको छ मिलाउँदै हुनुहुन्छ ऋषिरामजी हिँडिसक्नुभयो होला अलिकति तपाईँहरूको साथ साथमा छौँ सुनिता छेत्री हेलो सर हेलो सर हेलो भन्नुभएको छ उहाँलाई पनि एकदम धेरै धेरै सम्झना मेरो मम्मीले हेर्दै हुनुहुन्छ मम्मीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछु म र अब खाजा बनाउँदै हुनुहुन्छ होइन यता सहर बजारतिर होटलतिर छ खाजा के छ हौ दाई भन्दै जानुहुन्छ नि होटलतिर के छ चा? मोमो चाउमिन छ चा। के खाने भाइ अब मिठो एकदम स्वादिलो जिब्रो जे खाए पनि पैसा भएपछि सहर बजारतिर चट्ट खाना पाइहालियो गाउँ बस्तीतिर अलिकति दुःख गर्नैपर्छ मिठो मसिनो खाना अलिकति घर परिवार हुनैपर्छ ती भाउजू फुर्सदिली हुनु पर्यो त्यहाँ हजुरआमाले मात्रै सक्नु जुटाउनलाई सरदम जुटाउनु पर्नेछ त्यो सरदम जुटाउनलाई चाहिँ ती भाउजू अलिक फुर्सद हुनु पर्यो त्यस पछाडि मात्रै कुराकानी हुन्छ नत्र आगो ढुङ्ग्रीले फुकेरै भए पनि त्यो हजुरआमाले बिहान बेलुकाको छाक यस्तै त हो नि बाबु भनेर टार्दै हुनुहुन्छ कहिलेकाहीँ मिठो भएन भनेर अहिलेसम्म हजुरबाले कहिले कहिले भन्नुभएको छ मलाई मिठो मसिनो के हो बाबु पेट भर्नु पर्यो पहिला मैले त्यही भन्छु पस्किद्या म तिमीहरूलाई केही आजसम्म केही भने छैन सरासरी खाइदिन्छु भन्नुहुन्छ एकदम ज्ञानी अनि के छ गाउँघरतिर एकदमै ज्वरो आएको छ भन्ने हल्ला छ हजुरबा हो बाबु हिजो अस्ति पानीमा भिजेर हो कि के हो धेरैजना बिरामी छन् अब यो कोरोनाको तेस्रो लहर भनिएको छ कोरोना धेरैतिर को, क कसैलाई को, साथ फेर्न गाह्रो पनि भयो भने छ गाउँघरतिर एकदमै धेरै धेरै बिरामी पहाडी एरियातिर हुनुहुन्छ भिरगाउँकी चेली एकजना दुर्गा ढकाल बस्ने ज्वरोले थलिएर एकदम हिलेमा उपचार गराउँदै हुनुहुन्छ उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना उहाँलाई कोरोनासँग लडिराख्नु भएको छ एकदम आत्मविश्वासका साथसँग उहाँले त्यो कोरोना जित्नुहुन्छ भन्ने कामना पनि गर्छु दुर्गा ढकाल बस्नेतलाई शीघ्र स्वास्थ्य लाभको कामना जति गाउँ बस्तीमा जो जो बिरामी परिराख्नु भएको छ यतिखेर सबैलाई आत्मबल दहरो बनाउनु पऱ्यो झोलिलो पदार्थ अलिक बढी खानु पऱ्यो तातो पानी बेसार पानी यी अल अलि अत्यधिक पिउने गर्नु गर्नुपऱ्यो र अब खाना मन लागेन मिठै छैन मुखै मिठो भएन नल्या जाउलो पकाएर बुहारीले ल्याइदिया छ दिदीले ल्याइदिया छ नल्या है मलाई केही खाने मन छैन त्यो नगर्नु नौल होला जे जसरी भए पनि त्यो भित्र शक्ति चाहिँ बढ्ने काम गर्नु गर्नुपऱ्यो खाना खानु भएन भने शक्ति कमजोर हुँदै गर्छ त्यो रोगले अलिकति पछ्याउँदै गर्छ त्यही भएर जे छ शक्ति अलिकति आत्मबल दरिलो बनाउनु पर्यो जो जो बिरामी हुनुहुन्छ यो कुराकानी गरेँ अब ऋषिराम पौडे लानुभएको थियो मेरो आवाज सुन्नु भएन भनेर बिदा हुनुभएको छ अरू कोही मित्र मैले भने पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठीको यी दुईवटा बाटाहरू छन् पस्यौटो भनेको के हो भनेर प्रश्न सोधेको छु काठमाडौँ आसपासमा हुनुहुन्छ सबैजनालाई सम्झना छ गीत सङ्गीत औषधि जस्तो कहिलेकाहीँ एकदमै केही काम गर्न मन लागेन गीत सङ्गीत सुन्ने गर्नु गर्नुपऱ्यो अलिकति गीत सङ्गीतलाई कतै केही भएन सोचेको नि भएन केही के आम्दानी नि हुँदैन आयसुरो ठप्प छ कोरोनाको कहरले सबैतिर यसो हेर्नुहुन्छ डामाडोलै छ के गर्ने होला भन्नुभएको छ गीत सङ्गीत सुनेर एक एक् नआउनु डिप्रेसनतिर जाने सम्भावना हुन्छ त्यही भएर भे अलियो साथी सङ्गीतसँग शंग गफिने कुराकानी गर्ने त्यतातिर पनि ध्यान दिनु पर्यो बालबच्चाहरू स्कुल जान बन्द छ अनलाइन कक्षा पढ्दैछन् पढ्दै पढ्या छन् छैनन् त्यो ध्यान दिएर विचार गर्नुपऱ्यो र खेतीपातीतिर त हजुरबाले ध्यान दिनुभएको छ सहर बजारतिर के गर्दै हुनुहुन्छ खाजा खाइसकेपछि कतै एकदम धेरै बिरामी हुनुहुन्थ्यो डक्टरले औषधि खानु भनेको थियो औषधि खान छुट्याउनुभएको छ भने खाजा खाइसकेपछि औषधि खानु होला गाउँ बस्तीतिर पनि यही कुरा सम्झाएँ मैले र अब यो बाटो दुईवटा बाटो सधैँ भिड्नु भएको छ कहिलेकाहीँ प्राविधिक कारणले यहाँहरूकातिर टेलिभिजन देख्न नपाइने सम्भावना नै हुन्छ यो बर्खा मास कता केबुलको अलिकति समस्या हुनसक्छ यहाँहरूलाई एकदम धेरै धेरै सम्झना छ काठमाडौँ उपत्यकाभित्र र उपत्यका बाहिरबाट हेरेर अनि देश विदेश प्रदेशतिर हुनुहुन्छ सहर बजारतिर एकदम धेरै भिडभाड छ कतै न्यु रोडका पसलहरू इन्द्रचोकका पसलहरू थमेलका गल्ली गल्लीहरू भिडभाड छन् यता बाहिरी सहरतिर वीरगन्ज जनकपुर विराटनगर यति धेरै भिडभाड होला धनगढी कैलाली कञ्चनपुरतिर एकदम धेरै भिडभाड नगर्नुहोला कोरोनाको तेस्रो भेरिएन्ट आठ दस जिल्लामा एकदमै धेरै बढिरहेछ भनेर स्वास्थ्य मन्त्रालयले भन्दैछन् र त्यतातिर अलिकति जोगिनुपर्ने स्थिति छ खोप आउँदैछ आजबाट काठमाडौँ महानगरपालिकाका बत्तिसैवटामा चाइनिज खोप लगाउँदै हुनुहुन्छ पचास वर्षभन्दा माथिका बुवा आमाहरूले सकुशल हुनु पऱ्यो आत्मा एकदम दरिलो बनाउनु पऱ्यो गाउँ बस्तीतिर काम गर्दै हुनुहुन्छ खोकी लाग्छ रुगाखोकी ज्वरो आउँछ सामान्य तर त्यसलाई नियमित रूपमा परिपालन गर्नुपर्ने त्यसका नियमहरू के के हुन् त्यतातिर चाहिँ ध्यान दिनुहोला यो कुराकानी गर्दैछु मास्क अनिवार्य लगाउनुहोस् है काठमाडौँ उपत्यकाभित्र एकदम हिँड्दै हुनुहुन्छ कति जाम परेको छ त्यही पनि हिँडिराख्नु भएको छ मास्क नलाइ सेनिटाइजर यो चाहिँ अनिवार्य सर्त भइसक छ मास्क अनिवार्य लगाउनु पर्यो मास्क लगाएर मात्रै सुरक्षित तपाईँको घर परिवार इष्ट इष्टमित्र बालबच्चा छर छिमेक सबैजना घरमा बस्नु भएको छ र तपाईँ एकजना अलिकति सङ्क्रमित हुनुभयो भने अरू घर परिवारका सबै सङ्क्रमित हुने डर छ जोगिनुहोला अर्कोजना मित्र आउनु भएको छ को हुनुहुन्छ नमस्कार हेलो नमस्ते हजुर कहाँबाट हजुर स्याङ्जा हेलोबाट शुभ नाम शान्ति श्रेष्ठ स्याङजा हेलो भन्ने ठाउँ हेल्लो कि हेलो हेलो एकदम रमाइलो ठाउँ रहेछ शान्तिजी म एकचोटि पुगेँ शान्ति हेलु भन्ने ठाउँमा बस्ती एकदम बाक्लो एकदम धेरै सु सुविधै सुविधा छ त्यहाँ गाउँ बस्ती एकदम हरियाली छ गर भाँ भाँ ए, थी के गरेर बस्नु भएको छ घर पसल व्यापार व्यवसाय स्याङजा हेलो आराम कुशल हुनुहुन्छ यहाँको घर परिवार इष्ट मित्र झन् सबैजनालाई सुस्वास्थ्यको कामना भोलि साउन पन्ध्र खिर खाने दिनको धेरै धेरै शुभकामना पनि अनि मैले सोधेको प्रश्न सुरुदेखि हेर्दै हुनुहुन्छ कि बिचबाट हेर्न पाउनुभयो त्यो गाउँघरतिर हजुरबाले भन्नु थियो जति बाटे पनि पस्यौटे एउटै हो बाबु भन्नु थियो यो पस्यौटो भन्ने चाहिँ के रहेछ है ल मैले भनौँला अन्तमा यहाँलाई यहाँको घर परिवार शान्ति श्रेष्ठ स्याङ्जा हेलोबाट एकदम रमाइलो ठाउँ छ हेलो एकदम धेरै बस्ती पसल व्यापार व्यवसाय हरियाली छ डाँडा काँडा चराचुरुङ्गी कराउँदै गाउँ बस्ती यस्तै छ एकदम सहर पनि छ गाउँ पनि छ सबैजना मिलेर बस्नुभएको छ सबैजनालाई एकदम एकमुष्ट काठमाडौँ आसपास अनि स्याङ्जा दाङतिर कैलाली कञ्चनपुरतिर सबैजना हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम धेरै यो अब खिर खाने दिन हो भोलि भोलि खिर खाने दिन एकदम रमाइलो घर परिवार सहर बजारतिर विशेष गरी गाउँबाट सहरमा आउनु भएको छ होइन त गाउँमा त पर्व मनाइन्थ्यो यो पर्व त मनाउनै पर्छ ओल्लो घरकाले खिर खायो भने पल्लो घरको बालबच्चा हामीले त पकाउनु पऱ्यो नि आमा मम्मी बाबा भनेर भनिहाल्छन् ल भोलि खिर खाने सबैलाई शुभकामना काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठी दुईवटा बाटाहरूबाट हिँड्छौँ ऋषिराम पौडेल आमालाई एकदम सम्झना भाउजूलाई पनि सम्झना भने मैले दाङतिर पदम रिजाल हुनुहुन्छ दाइलाई एकदम धेरै धेरै सम्झना छ बुवा आमालाई पनि एकदम सुस्वास्थ्य दीर्घायुको कामना दाङबासी बुवा आमा दाजुभाइ दिदीबहिनी जो जो जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम एकमुष्ट सुस्वास्थ्यको कामना सानो केशव विष्ट दाङतिरैबाट हेर्नुहुन्छ उहाँलाई पनि एकदम धेरै धेरै सम्झना छ रामदत्त भट्ट कञ्चनपुर कैलालीतिर हुनुहुन्छ होसियार सियार हुनुहुन्छ दोधारा चाँदानतिर उहाँहरू सबैजनालाई एकदम धेरै धेरै सम्झना छ यता सिउचटार तिर हुनुहुन्छ केदार भट्टराई सर काैलाबा भन्नुहुन्छ उहाँले आफैलाई पनि काैलाबा साइलाबा माइलाबा त्यो गाउँ बस्तीको चलन चल्तीको नाम हो त्यो नामले हामीले बोलाउने गर्थ्यौँ पहिला पहिला काैलाबालाई एकदम धेरै सुस्वास्थ्यको कामना शिव चतारवासी उहाँका आफन्त इष्टमित्र झन् सबैजनालाई एकदम धेरै धेरै सम्झना पनि छ ज्ञानु बुढा तोकी त्रिपाठी दिपिका थापा सीता गिरी दिदी शारदा पाण्डे सावित्री सिलवाल काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ सबैजनालाई राधिका सिलवाल राधिका चौलगा दिदी त्यस्तै गरेर राधिका सावित्री सिलवाल सबैजनालाई एकदम धेरै धेरै सम्झना छ कुसुम प्याकुरेल आमा सबैजनालाई एकदम काठमाडौँ उपत्यकाभित्र बसेर हेरिदिनु भएको छ एकदम आनन्दले बसी पनि राख्नु भएको छ हेरि पनि राख्नु भएको छ खेम्बा खेम्बाले मलाई अघि एकछिन अगाडि फोन गर्नुभयो ए भाउ म आज सुटिङमा छु नत्र चाबेलतिरबाट फोन गर्नुहुन्थ्यो खेम्बाले कलासँग सम्बन्धित कलाकार एकदम नाच्न पनि व्यस्त राम्रो एकदम रमाइलो गर्नुपर्ने मान्छे खेम्बा सुटिङमा हुनुहुन्छ कलङ्की कलङ्कीभन्दा मा माथि छु है बाबु भनेर फोन गर्नुभएको छ खेम्बालाई धेरै धेरै सम्झना राम्रो सुटिङ गर्नुहोस् कहिलेकाहीँ खेम्बा मलाई पनि नाच्न लानु पऱ्यो भनेको छु मैले हुन्छ भाउ हुन्छ भन्नुभएको छ खेम्बाले स्याङजा घर हो यतातिर एकदम रमाइलो गर्नुहुन्छ कहिलेकाहीँ यस्तै हो जिन्दगीमा कहिलेकाहीँ दुई दिने दुई दिने जिन्दगी भन्छौँ नि हामी त्यही भएर रमाइलो गर्दै अगाडि बढ्नु बढ्नुभएको छ काठमाडौँ आसपासभित्र मैले अघि पनि भने लखर लखर बिना काममा मास्क नलगाइकन घरको कोही परिवारले भन्दा नै नमान्ने ए यजा अब मार्क्स के लाउनु भनेर भन्दै हुनुहुन्छ भने घर परिवार ओलो घर पल्लो घर पुलिस दाजुभाइले पनि भनिदिनु होला मार्क्स नलाइकन अनि अब हिँड्न पाइने छैन मार्क्स अनिवार्य शर्त हो है भनेर भन्नु पऱ्यो सेनिटाइजर पनि लगाउनु पऱ्यो यिनी यस्तै छ आज पाँच नब्बे सन्ताउन्न एकसट्ठी पाँच नब्बे सन्ताउन्न बैसठीको बाटो पनि अलिअलि खाली छ यो बाटोमा कतै चौताराबाट तल बेसीतिर हेऱ्यो भने शिरसिर हावा चल्दैछ रातो चोलो साडी लगाएर भाउजू कतै रो, रो रोप्ने भन्दा पनि गोड लाग्नु भएको छ तल साल्दै माल्दै काललाई सबैजना बेसीतिर हुनुहुन्छ अब आफ्नो कर्म यही त गर्नुपऱ्यो नि बाबु भन्नुहुन्छ यही हो खेतीपाती कतै व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको छ उपत्यका भन्दा बाहिर गाउँ बस्तीतिर आफ्नो जिल्ला अनुसार त्यहाँको मौसम अनुसार के के फल्छ जे जे फल्छ अलिकति अब पहिला जस्तो होइन पहिला घराएसी छाक टार्नको लागि मात्रै काम गरिन्थ्यो भने अब बालबच्चालाई अलिअलि फी तिर्ने आय आर्जन बढाउने गरी अलिक उत्पादनमा जोड दिनु पर्यो र बिक्री वितरण बजार व्यवस्थापनका कुराहरू छन् ती कुराहरू नगरपालिका स्थानीय निकायले अलिकति आफ्ना ती जनतालाई त्यो व्यवसायिक रूपमा खेती गरेका ती किसान दाजुभाइहरूलाई अलिकति रेखदेख रेखदेखेरचाह गरिदिनु पर्यो त्यतातिर अर्को कुरा छ अर्कोतिर कहिलेकाहीँ को दुध पोख्ने बाटोमा कतै बाटोभरि दुध रिसाएर भएन किसान दाजुभाइहरूले पनि त्यो दुध भिटामिन हो वृद्ध गाउँ बस्तीमा बालकदेखि वृद्धसम्म सबैलाई खानुपर्ने भिटामिन यो यतिखेर इम्युनिटी पावर बना बढाउनको लागि पनि दुध एकदम काफी छ त्यो दुध कतै बिक्री भएन भनेर रा, यो राज्यलाई देखाउने केही भएन भनेर क्यानबाट फाल्ने गरेको पनि पाएका थियौँ हामीले गत साल त्यस्तो कहीँ पऱ्यो भने भोलि खिर खाने दिन्छ सबैलाई कसैको घरमा दुध छैन होला हजुरबाला खिर खान मन लाग्छ साना बालबच्चाले दुध किनेर खान सक्ने अवस्थामा छैन त्यस्तो हुनाले त्यो रिस त्यो दुध बिक्री नभएको रिस त्यो बाटोलाई पोख्न भएन तरकारी बिक्री भएन भनेर खाडल खनेर पो पोखरामा गत साल हामीले त्यो पनि देख्यौँ त्यो रिस चाहिँ राज्यलाई तिर फर्काएर त्यो अन्न अनाजलाई माटो मुनि गाड्ने काम कसैले पनि कसैको त्यतातिर बुद्धि नजाओस् त्यसो गर्न बुद्धिमानी कार्य होइन खेतीपाती जहाँ अलिकति तरकारी पल्लो घरको दाईलाई ल दाई आज यस्तो भएछ जति दिन मन लाग्छ दिनुहोस् है भनेर परतिर दिनुहोस् अलिक तलतिर बोकेर लगेर दिनुहोस् नगरपालिकाको नगर प्रमुखलाई भन्नुहोस् यहाँ तरकारी गाडौँ कि यो बजार यो गाउँ बस्तीका अरूलाई बाँडिदिनुहुन्छ गाई बस्तुलाई दिनुहोस् खा खाना खान्छन् भनेर यसरी गर्नुहोला रिस कसैलाई देखाउने कुरा होइन अनाजलाई गाडेर त्यो दुध जस्तो एकदम अमृत भन्छौँ हामी दुधलाई त्यसरी बाटोमा फालेर ना यो सरकारलाई देखाएको भन्न चाहिँ मिलेन त्यतातिर चाहिँ सबैजनाले बुद्धि पुर्याउनु पर्यो गीत एकदम रमाइला छन् तिजका भाकाहरू धेरैभन्दा धेरै आफ्ना दर्शक श्रोतालाई मनपर्ने खालका गीत सङ्गीत कलाकार मित्रहरूले ल्याउनु भएको छ यस वर्षको तिज अब छम छमछम नाच्न नपाए ना पनि गीत सङ्गीत बजाएर भए पनि आफ्नै कोठामा भए पनि यसपालिको तिज पनि त्यस्तै त्यस्तै हुने छ रमाइलो गर्नुपर्छ एकजना मित्र आउनु भएको छ को हुनुहुन्छ कहाँबाट नमस्कार

ल यहाँको घर परिवार इष्ट मित्र जन अब भोलि खिर खाने दिन भन्छौँ क्या हामी एकदम रमाइलो हो सुस्वास्थ्य दीर्घायुको कामना कलङ्कीवासी यहाँको इष्ट मित्र आफन्त सबैजनालाई अनि सुरुदेखि अज़ी हेर्दै हुनुहुन्छ हजुर ल ल एकदम निम्तो गरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद अनि अनि मैले सोधेको प्रश्नको उत्तर

ज्ञान बुढाथोकी हुनुहुन्छ सबैजनालाई एकदम साउन पन्ध्रको धेरै धेरै शुभकामना यो पनि एउटा पर्व हो यो पर्वलाई हामीले आफ्नो गच्छे अनुसार मनाउँदै जानुपर्छ बाबुराम सुवेदी एकदम नमस्कार भन्नुभएको छ अलि मिया दाजु नमस्कार खाजा खानुभयो त हजुरले भन्नुभएको छ अलि मिया यता गोर्खातिरबाट आउनुभएको छ रामलाल सुमन हेलो दाई दर्शन गुड आफ्टरनुन हजुर के छ खबर सन्चै हुनुहुन्छ अनि म पनि ठिकै छु प्रोग्राम नियमित रूपले हेरिँदैछु कमेन्ट गरिरहेको छु हजुर भन्नुभएको छ रामलाल सुमन सबैजनालाई एकदम धेरै धेरै रामलालजी सदैव हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद यहाँको घर परिवार विदेशतिर हुनुहुन्छ रामलालजी घर परिवारसँग एकदम सम्पर्कमा रहनुहोला भने अर्को जनमित्र आउनुभएको छ को हुनुहुन्छ नमस्कार हजुर दाजु नमस्ते नमस्ते हजुर कहाँबाट म यता सुन्दर सुन्दर पश्चिम धनगढीबाट शुभनाम सानो हजुर हजुर के छ हाल मेरो ठिकै छ अनि अब खेतीपाती लगाउन माथि गाउँतिर जानुभएको थियो हो होइन कुन ठाउँ जानुभएको थियो डोटीमै हुनुहुन्छ है हजुर हजुर अनि खेतीपाती भइ लगाइसक्नु भयो कि फर्किने बेला भयो अब अब फर्किने बेला हुँदैछ ल एकदम सबैजनालाई डोटी बासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई सुस्वास्थ्यको कामना कोही अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको पनि कामना सानो केशविष्ट यहाँको घर परिवारलाई अझै धेरै धेरै सम्झना नमस्कार पनि अब भोलि के छ परम्परागत रूपमा हामी भोलि कसरी मनाउँछौँ यो पर्व कुन कुन पर्व छ भोलि साउन पन्ध्र साउन पन्ध्र चलन छ क्या चलन छ अँ अब मैले त हिजै खाइसकेँ हिजो अस्ति मनाइदिनु भयो फेरि ल ठिकै छ अनि प्रश्न सुन्नुभएको छ अब यतै धनगढतिर हुँदाखेरि सधैँ सधैँमा कुराकानी भइरहन्थ्यो डोटीमा डोटीमा हुनुहुन्छ एकदम धेरै सम्झना अनि प्रश्न सुन्नुभएको छ मेगाटि आउँछ डिसेम्बर के एक दुई दिन पर्खिनुहोस् है त ठिकै छ यहाँ एकदम डोटीमा हुनुहुन्छ यहाँलाई एकदम धेरै धेरै सम्झना अब खेतीपाती फलोस् फुलोस् धेरै उब्जनी होस् यहाँले दुःख गर्नुभएको छ है हजुर हजुर हस् नमस्ते हजुर सानो केशव विष्ट डोटीतिर जानुभएको छ अलिकति सहर बजारबाट गाउँ बस्तीतिर आफ्ना तल्लो घर माथिल्लो घर काका काकी का हजुरबा हजुरआमा हुनुहुन्छ के छ कसो छ सहर बजारतिर बस्या छौ कहिल्यै आउँदैनौ भनेर गुनासो त्यही त हो सबैतिरको आउँदैनौ अब हामीलाई मायामारी हाल्यौ यो गाउँठाउँ बिर्सिहाल्यौँ भन्न थाल्नुहुन्छ हजुरबाले अलिकति मन चिसो हुन्छ के गर्नु अब हामी डाँडाका घाम जुन भयौँ अब जाउँ भने पनि कता जाउँ अब आफ्ना छोरा नातिहरू देश विदेश प्रदेशतिर लगाएका छन् अब यसो आउँदा ओर्दा यो बाटो चाहिँ यो नकाट्नु है बाबु भन्नुहुन्छ गाउँघरतिर त्यही हो सबैजनालाई यसो के छ हजुरबा अलिक बिरामी अलिक उमेर ढल्कियो यसो भेटेर जाउँ भन्ने सहर बजारतिर जाने हजुरबा के छ भनेर सेवा ढोग यसो केही कसैले बोकेर जानु जानुभएको छ भने बसिराख्नु भएको छ यताउता हिँड्डुल गर्न सक्नुहुन्न कसैको सहारामा हिँड्नुपर्छ हजारौँ आमाहरू हुनुहुन्छ हजुरबाहरू हुनुहुन्छ जो खाना पनि एकै एकैठ ल्याइदिनुपर्छ खुवाउनुपर्छ आँखा धमिलो हुँदै गयो आँगन पनि टाढा हुँदै गयो त्यस्ता धेरै हजारौँ आमाहरू हुनुहुन्छ हजुरबाहरू हुनुहुन्छ कान सुनिँदैन झर्को पर्को गर्छन् बाबु कानैमा आएर चिच्याइदिन्छन् ये के भन्नु बाबु अब केही गर्न सकिँदैन शक्ति छैन भन्नुहुन्छ यसरी यो यो पालो सबैको उस्तै उस्तै हो सबैजनालाई भोग्नै पर्छ एकचोटि तर त्यसरी कोही आँखा देख्नु आँखा कम देख्नुहुन्छ कान कम सुन्नुहुन्छ भने अलिकति मायालु शब्दले बिस्तारी बोलेर अलिकति नजिकै गर त्यो मुख चाहिँ कानैमा जोडाइराख्नै परेन अलिक टाढाबाट के खाने मन छ तपाईँलाई आमा भनेर बा भनेर सोद्धाखेरि मिठो मलाई अलिकति तातो पानी तताइदिए अलिकति जाउलो खान मन लाग्छ भोलि खिर खाने दिन भन्छन् हो भनेर सोध्नु होला हजुरबा हजुरआमाले धेरै गाह्रो छ नि सहर बजारतिर पनि छ त्यस्तै कोही छैनन् जाने ठाउँ कहीँ छैन कोठाभन्दा बाहिर कौसीभन्दा बाहिर जाने ठाउँ छैन पार्वती शर्मा ज्ञानु कुमार पोखरेल शान्ति बराल पोखरातिरबाट हेरिदिनुहुन्छ श्यामबार देउजा भक्तपुरतिरबाट हेर्नुहुन्छ उहाँलाई पनि एकदम धेरै धेरै सम्झना छ सबैजनाको जानुका छेत्री बुटोलतिरबाट दिदीलाई एकदम धेरै धेरै सम्झना पनि छ बुटोलतिर सबैजनाको साथ सहयोग छ र म यो देव झामै चौतारीमा यसरी कुराकानी गर्दैछु सावित्री सिलुवाल मनमैजुतिर हुनुहुन्छ नाइस भनेर ल्याउनु भएको छ सावित्री दिदीलाई पनि खाजा खाइसक्नुभयो होला काठमाडौँ उपत्यकाभित्र मैले अघि अहिले पनि पा, दोहोऱ्याएँ भरे नौ बजे पनि एकचोटि दोहोरिँदाखेरि धेरैजना बुवा आमाले नाति नातिना छोरा छोराबुवाहरूले गाली हाए डक्टर साहबको अब यो बेलामा ठ्याक्कै औषध चाहिँ खानुपर्छ चा। तिन टाइम औषधि खानुपर्ने बिहान एकचोटि खानुभयो दिउँसो खाजा खाएर एकचोटि अहिले खाँदै हुनुहुन्छ भरे बेलुका नौ बजे खाना खाइसकेपछि खानुपर्छ यही कार्यक्रम भरे नौ बजे हेर्न पाउनुहुन्छ दिउँसो हेर्न पाइँदैन बेलुकी पख यसो हेर्छु भनिदिँदै हुनुहुन्छ मेरो नाम भन्दै हुनुहुन्छ कृष्ण प्रसाद साहबको दाई हुनुहुन्छ चप्पल कारखानातिर के सो दाई आराम कुशल हुनुहुन्छ श्यामकुमार थापा दाई विशालनगरतिर दाजु भाउजू सबैजनालाई विशालनगरवासी छर छिमेक इष्टमित्र जन सबैजनालाई एकदम धेरै सम्झना छ है तपाईँहरूको अब भोलि साउने पन्ध्र खिर खाने दिन सबैजनालाई शुभकामना अब हिजो आज निम्तो गर्ने चलन छैन यो कोरोनाको कहरले को गर्दाखेरि जो छ जहाँ हुनुहुन्छ त्यतिमै रमाइलो गर्नुपर्ने स्थिति छ त्यो गाउँठाउँतिर त अब यो बर्खामास मुट्ठी खाएर मुरी उब्जाउनु पर्ने साउने मेलो चलाउँदै हुनुहुन्छ कताबाट अब पाउन पासन पर्दैन बाउ अहिले यो खेत रोपाइ गरिसकेपछि यसो छोरी चेलीहरूलाई तिज पनि नजिकै आउँदैछ त्यतिखेर बोलाउँला अब यो सानो पर्व भनौँ यसो पर्व मनाऊँला अस्ति अब दही चुरा खाएकै छ अस्ति असार पन्ध्र मनाएकै छ फेरि अब खिर खाने बेला आयो यो यो पर्व हो यो पर्वलाई एकदम व्यवस्थित ढङ्गले यसलाई यो पुस्ता हस्तान्तरण हुन् भन्छौँ हामी यसलाई बढाउँदै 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 जोगाउँदै जोगाउँदै छाडापनले होइन अब अलिकति तिजको चाहिँ छाडापन सुरु भएको थियो एक महिना पुरै खाइदिनु दर दर एक महिना पुरै विभिन्न सङ्घ संस्थाले खाने त्यो दर खाने दिनको महत्त्व घट्यो खाने एक तारा तल झरे कि झरेनन् तिन तारा कता पुगे भाले बाच्नुभन्दा अगाडि दर खानुपर्ने यी यस्ता चलन चल्तीका पुराना कुराहरू छन् हामीसँग त्यो दर त्यही तरिकाले दर खायो भने मात्रै मिठो हुन्छ दैनिक रूपमा दर खाइयो दैनिक खिर खाइयो भने साउन पन्ध्रको पनि त्यति महत्त्व हुँदैन त्यो साउन पन्ध्रमा खाने खिर र अरू बेला खाएको खिरमा फरक छ र यस्तै पर्वहरूलाई संस्कारलाई ज संरक्षण जगेर्ना गर्दै अगाडिको बढ्नु भएको छ हजुरबा कि गलत भन्यो भने एकदम ठिक हो बाबु बाबुले भनेको कुरा ठिक छ अनि त्यो सहर बजारतिर के के भेरिएन्ट आयो के के भन्छन् अलिक जोगिएर बस्नु पर्यो है बाबु बालबच्चादेखि सबैलाई मेरो यहाँ गाउँबाट मैले भनेको छु भनेर सुनाइदिनु होला भन्नुभएको छ ल हजुरबा हजुरआमा पनि एकदम सुरक्षित बस्नुहोस् गाउँघरतिर अलिकति ज्वरो बढेको छ चिसोमा भिन्नु भएको थियो हिजो अस्ति यो चिसोबाट तातो पानी मनतातो बेसार पानी खाने पानी बसाल्नु पऱ्यो र सबैजना जोगिनुहोस् भेरोसेल अब काठमाडौँ उपत्यकाभित्रका बत्तिसवटा ओडामा लगाउँदै हुनुहुन्छ पचास वर्षभन्दा माथि जिल्ला जिल्लामा नि खोप जाँदैछ सबैजना खोप लगाएर सुरक्षित बन्नु पऱ्यो अनि अलिकति सुरक्षित तर खोप लगाइयो भन्दैमा जथाभावी बिना मास्क नहिँड्नुहोला यो कामना गरेँ अब छुट्टिने बेला भयो यहाँहरूसँग सधैँ सधैँ यसरी नै भेटघाट हुन्छ तिन बजेदेखि चार बजे यहाँहरूका दुःख सुख कथाहरू बोक्दै अगाडि बढ्दैछु देश विदेश परदेशतिर हुनुहुन्छ तपाईँ कतै घर परिवारबाट अलिक टाढा हुनुहुन्छ दुई वर्ष अगाडि घरमा गर फोन गर्नुहुन्थ्यो भाउजू बाबु दुई वर्ष अगाडि केही केही -के साडीहरू बालबच्चालाई कपडा नि पठाउनुहुन्थ्यो अहिले फोन सम्पर्क नभएको मान्छे हराएको दुई वर्ष भयो भन्नुहुन्छ भाउजू एक्लै बेसीतिर कुद्दै हुनुहुन्छ तपाईँ यदि त्यो देश तपाईँको होइन तपाईँ त्यो देशको नागरिक पनि होइन ना। तपाईँ कुनै न कुनै दिन त्यो देशको बड तपाईँ गलत त्याएर नेपाल फर्किनुपर्छ पुलिसले पगडिएर होस् वा कुनै माध्यमबाट तपाईँ आफ्नो नेपालमा कुनै पनि ठाउँमा आएर बस्न पाउनुहुन्छ त्यस्तो बेलामा आफ्नो घर परिवार छोरा छोरी हुर्के बढे बेदान भयो नाति नाति नभइसक्यो ना तपाईँ विदेशतिर आफ्नो घरमा आमा बुवा श्रीमा श्रीमती छोरा छोरी सब चटक्क माया मार्नु भएको छ भने यो चाहिँ कार्य गलत हुन्छ घर परिवारसँग छिट्टै सम्पर्कमा रहनुहोला भन्दै अब सबैजनालाई एकमुष्ट सुस्वास्थ्य दीर्घायुको कामना फेरि पनि जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् उपत्यकाभित्र हुनुहुन्छ भने मास्क अनिवार्य सेनिटाइजर भिडभाडमा अलिक कम जानुस् यो कामना गर्दै सबैजनालाई फेरि सम्झना गर्दै म सूर्य भण्डारी भोलि यसरी नै तिन बजेदेखि चार बजे भेट हुन्छ त्यो सम्मको लागि बिदा दिनुहोस् हस्त नमस्कार